करिब 70% मानिसहरूलाई मासमा अरूको अगाडि प्रेजेन्टेसनतिर निकै डर लाग्छ। तीमध्ये आधा जति एक दुई पटक प्रेजेन्टेसन गरेपछि आफै पोख्त हुन्छन् र स्टेज फ्राइटको समस्या घट्दै जान्छ। तर अर्को आधा समूहलाई बारम्बार प्रेजेन्टेसन दिँदा पनि निकै गाह्रो हुन्छ। धेरैले त्यस्तो प्रेजेन्टेसन दिनै नपरोस् भनेर अनेक प्रयास गर्छन्, जसले गर्दा एकाडेमिक क्वालिफिकेसन हुँदाहुँदै पनि उनीहरूले आफ्नो जबमा आफ्नो करियरमा लिडरसिप पोजिसनहरू गुमाउन पुग्छन्। यदि तपाईँको बानी अरूलाई प्याच्छ भन्न नसक्ने, अरूको अगाडि आफ्नो घमण्ड गर्न मन नलाग्ने वा नआउने, आफ्नो सर्कलमा एक तहको मान प्रतिष्ठा बनाउनु भएको र त्यस मान प्रतिष्ठालाई जोगाउन हर मेहनत गर्ने, सहनै परे पनि सहने तर अरूको अगाडि नराम्रो नबन्ने जस्तो बानी छ भने आफ्नो लेभलको मानिस सामु प्रेजेन्टेसन गर्न अरूलाई भन्दा तपाईँलाई ज्यादा स्ट्रेस हुने गर्छ। तपाईँको सबकन्सियस माइन्डमा अरूले के सोच्ला के भन्ला भन्ने कुराहरू मात्र घुमिरहेको हुन्छ। यदि तपाईँको बानी यस्तै छ भने त्यसलाई न्यूनीकरण गर्न निम्न कुराहरू गर्नुहोस्। जब तपाईँ कतै प्रेजेन्टेसन दिनुपर्छ, खास गरी ठुलो अडियन्स भएको ठाउँमा, तपाईँ के सोच्नु पर्यो भन्दा मैले इन्फर्मेसन प्रेजेन्ट गर्ने हो, मैले भन्ने हो, उनीहरूले सुन्ने हो, मेरो विषय र तर्क मेरो आफ्नो पर्सपेक्टिभ हो, मैले आफ्नो कुरा राख्ने हो। प्रेजेन्टेसन हुँदै गर्दा वा प्रेजेन्टेसन सकेपछि कसैको मूल्याङ्कन वा तारिफ मैले खोज्न जरुरी छैन। म अडिसनको लागि जान लागेको होइन, खबर सन्देश र सूचना प्रवाह गर्न जान लागेको हो। कसैलाई चित्त बुझ्दैन भने त्यो उनीहरूको हक हो, मेरो बोल्ने काम हो, म बोल्ने हो, उनीहरू सुन्न आएका हुन्, तिनीहरूको काम सुन्ने हो, इन्फर्मेसन लिने हो, मलाई कसको फिडब्याक जरुरी छैन भन्ने कुराहरू मन्त्र झैँ घोक्नुहोस्, मन्त्र झैँ सम्झनुहोस्, मन्त्र झैँ मनमा लिनुहोस्। क्लासमा प्रेजेन्टेसन गर्नु छ भने सकेसम्म अरूले प्रेजेन्ट गर्ने भन्दा फरक टपिक लिनुहोस्। टपिक यस्तो होस् कि अरूले नसुनेको वा त्यति नजानेको होस्। यदि अरूलाई आफूले प्रेजेन्ट गर्न लागेको विषयमा त्यति ज्ञान छैन भने आफूमा हल्का कन्फिडेन्स बढ्छ। जस्तै क्लासमा कुनै देशको बारेमा प्रेजेन्ट गर्नु पर्यो भने धेरैले नसुनेको वा चर्चा नभएको देशको बारेमा प्रेजेन्ट गर्नुहोस्। यदि टपिक आफूले रोज्न पाइएन भने त्यस टपिकलाई अलि फरक कोणबाट प्रस्तुत गर्नुहोस्। जस्तै यदि सबैलाई सोसियल मिडियाको बारेमा बोल्न लगाइएको भए तपाईँले आजभन्दा 100 वर्ष अगाडि अहिलेको जस्तो सोसियल मिडिया भएको भए संसारमा अहिलेसम्म भएका कुन कुन घटनाले कस्तो मोड लिन्थ्यो होला जस्तो खाले तर्क दिने प्रेजेन्टेसन गर्नुहोस्। प्रेजेन्टेसन दिँदा टपिकसँग मिल्दो 2-3 सिम्पल क्वेसन्सहरू अडियन्सलाई सोध्नुहोस्। एउटा प्रश्न आफ्नो इन्ट्रोडक्सन गर्ने बित्तिकै र अर्को 2 बिचतिर। जस्तै सुरुमै सोध्नुहोस्, तपाईँमध्ये कसलाई थाहा छ सबैभन्दा पहिलो सोसियल मिडिया कुन हो, र बिचतिर तपाईँ यसै सोध्न सक्नुहुन्छ, सबैभन्दा धेरै कमाउने सोसियल मिडिया कुन हो, वा छोटो समयमा सबैभन्दा धेरै एप्स कुन सोसियल मिडियाको डाउनलोड भएको हो। यस्ता प्रश्नहरू बिचबिचमा सोध्न सक्नुहुन्छ। यसरी प्रश्न सोद्धा सबै अडियन्सलाई आफूले कन्ट्रोल गरेको जस्तो महसुस हुन्छ र कन्फिडेन्स बिल्डअप हुन्छ। यदि तपाईँले प्रेजेन्टेसन नगरी प्रोग्राम मात्र सञ्चालन गर्न खोज्नु भएको भए प्रेजेन्टेसनको सुरुमा अडियन्सहरूलाई निकै जेनेरिक प्रश्न सोध्न सक्नुहुन्छ। जस्तै आर यु गाइज रेडी, वा आजको मौसम कस्तो लाग्यो, यहाँमध्ये तनहुँबाट को को हुनुहुन्छ, र ल हेर्नुहोस् त कस्तो राम्रो हल कति ठुलो हो, ऊ त्यो पेन्टिङ हेर्नुहोस् त। यसरी तपाईँले भन्दा आफूले उक्त मासलाई कन्ट्रोल गरेको आफ्नो मुठीमा राखेको अनुभव हुन्छ र कन्फिडेन्ट बिल्डअप हुन्छ। प्रेजेन्टेसन गर्दा धेरैलाई स्टेज फ्राइट हुनाले धेरैले अलिक छिटो बोल्ने गर्छन्, हतारेर सेन्टेन्स सक्न खोज्छन्। त्यसैले बोल्दा ढिलो मात्र होइन, 2 बिचमा केही पज गर्नुपर्छ। टपिक चेन्ज हुँदा अझै लामो पज हुनुपर्छ।
प्रेजेन्टेसन गर्दा अरू कसैले नोट लगेका छैनन् भने पनि तपाईँले लैजानुहोस्। र यदि अप्ठ्यारो लाग्छ भने मास अगाडि गएर बिर्सिन्छ कि भनेर केही भन्नै पर्ने कुराहरू ल्याएको छु भनेर यसरी नोट देखाउनुहोस्। अप्ठ्यारो लाग्छ भने त्यस्तो नोट तयार पार्दा अक्षर वा फन्ट अलि हल्का ठुलो बनाउनुहोस्। खास गरी हातमा नोट लिएर प्रेजेन्ट गर्दै हुनुहुन्छ भने सकेसम्म ठुलो फन्ट, बोल्ड लेटर र अल्टरनेटिभ कलर बनाउनुहोस्। जस्तै पहिलो सेन्टेन्स कालो, दोस्रो रातो, र एउटा लाइनमा बडीमा चार शब्द लेख्नुहोस् र बडीमा चार हरफको एउटा प्याराग्राफ बनाउनुहोस्। यसो गर्दा मन आत्तिँदा आँखा तिरमिर हुँदा पनि एक नजरमै नोटमा लेखेको कुरा हिन्टहरू सबै बुझिन्छ, नत्र आत्तिएर छुट्ने सम्भावना रहन्छ। सुरु सुरुताका प्रेजेन्ट गर्दा पिक्चर्स, ग्राफ्स, एनिमेसनहरू प्रशस्तै राख्नुहोस्। तपाईँले मेहनत गर्दा गर्दै पनि हतारमा छिटो बोल्दा अडियन्सले नबुझेको वा बुझ्न नसकेको भए, केही छुटेको भए पिक्चर्स, यस्ता पोस्टर्स, एनिमेसनहरूले ग्याप फिल गरिदिन्छ र बोर मानेर बसेका अडियन्सहरूको ध्यान तान्न पनि निकै सहयोग पुग्छ। उनीहरूले पिक्चर, ग्राफिक आदि हेरेको बेलामा तपाईँले आफ्नो कम्पोजर गेन गर्ने समय पनि मिल्छ। सोही बेलामा आफूले पनि पिक्चरतर्फ हेर्ने र पानी पिउने गर्नुहोस्। आफू कसरी उभिएको छ त्यो पनि ध्यान दिनुहोस् र आफ्नो छरिएको मेटेरियल्सहरू पनि रेडी बनाउनुहोस्। तपाईँले एक दुईपटक प्रेजेन्टेसन गरिसक्नुभयो तैपनि अझै मन आत्तिन्छ भने प्रेजेन्टेसनको सुरुमै सबै अडियन्सको अगाडि म फलानु हुँ, आज यस्तो कुरा प्रेजेन्ट गर्न आएको हुँ, मलाई स्टेज फ्राइटको वा पर्फर्मेन्स एङ्जाइटीको समस्या छ, कृपया मलाई इन्करेज गरिदिनु होला भनेर भन्नुहोस्। यदि तपाईँले आफ्नो कमजोरी पहिले नै भनिँदा अरूले जज गर्ला, के भन्ला, के ठान्ला भन्ने डर हटेर जान्छ। म ग्यारेन्टी गर्छु यदि तपाईँले आफ्नो कमजोरी भन्ने आँट गर्नुभयो भने सम्पूर्ण अडियन्सले तपाईँलाई प्रेजेन्टेसनभरि साथ दिन्छन्, चियर गर्छन्। प्रेजेन्टेसन गर्ने दिनमा स्ट्रेस भएर राम्रो ड्राइभ नगर्ने चान्स धेरै हुन्छ। प्रेजेन्टेसन गरौँ ठिक 2-3 घन्टा अगाडि फुल मिल खानुहोस्। मिल्दैन भने नट्स भएको बार, चक्लेट बारहरू लिएर प्रेजेन्टेसन गर्नुभन्दा ठिक 1 घन्टा अगाडि खानुहोस्। यदि कफी खाने बानी छ भने 1 घन्टा अघि जसो कफी पिउनुहोस्। कफीले फोकस, कन्सन्ट्रेट गराउँछ, तर कसैलाई कफीले झन् एङ्जाइटी बढाउन सक्छ। त्यसैले फाइनल प्रेजेन्टेसनभन्दा पहिले नै आफूलाई टेस्ट गर्नुहोस्। कफी खान नमिल्नेले प्रेजेन्टेसन हुनु अघि ठिक 3 घन्टा अघि भाइटामिन B12 डेली डोज ट्याब्लेटको 3 जति खानुहोस्। प्रेजेन्टेसन गर्नु अघि घरमा केही मानिस राखेर प्रेजेन्ट गर्नुहोस्। आफ्नो प्रेजेन्टेसन स्टाइल रेकर्ड गरेर हेर्नुहोस्। यस्तो गर्दा प्रेजेन्टेसनमा आउन सक्ने सबै सम्भावित प्रश्नको उत्तर तयार पार्न सजिलो पनि हुन्छ र जसले कन्फिडेन्स लेभल पनि बढाउँछ। प्रेजेन्ट गर्ने दिनमा अलि राम्रोसँग ड्रेस्ड अप भएर जानुहोस्। अलि मच्योर देखिने कपडा लगाउनुहोस्। मच्योरिटी देखाउँदा अडियन्सले तपाईँलाई अलि धेरै ट्रस्ट गर्छन् र तपाईँको प्रेजेन्टेसनको कन्टेन्टमा बढी ध्यान दिन्छन्। मच्योर र रिलायबल देखाउन अर्को उपायहरू हो प्रेजेन्टेसनमा डेटाहरू र कोड्सहरू प्रशस्त प्रयोग गर्ने। नम्बर र डेटा कसैले रिफ्युट गर्ने आँट गर्दैनन् र तपाईँले उक्त प्रेजेन्टेसन तयार पार्दा सिरियस रिसर्च गरेको अनुभव पनि दिलाउँछ र तपाईँ आफैलाई कन्फिडेन्ट पनि बनाउँछ।